के मैले आज 1 केजी माछा मार्न सफल हुन्छ होला त? त्यो पनि खोलामा थाहा पाउनलाई अन्तिमसम्म हेर्नु होला यो भिडियो। हेलो साथीहरू, वेलकम ब्याक टु माई च्यानल। इट्स मी निन्ता राई र आज चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ म चाहिँ आज बल्छी सल्छी के जातिहरू लिएर होइन आज माछा मार्नु भनेर निस्किरहेको छु होइन। हामी चाहिँ 2 जना निस्केको छौँ कि घरबाट चाहिँ होइन। अनि त्यसपछि माछा मार्ने भनेर निस्केको जालसाल लिएर होइन खेतको बाटो टुई हिँडिरहेको छु होइन। म चाहिँ पछाडि क्यामेरा लिएर होइन बोल्दै हिँडिरहेको छु क्या। फेरि खेतको बाटो त्यही हो होइन। त्यस पछाडि अब हिँडिरहेको छु क्यामेरा बोकेर होइन। त्यो पनि कस्तो यता र उता चिप्लिरहेको थिएँ क्या म चाहिँ पुरै तरिकाले। अनि त्यस पछाडि यहाँ त कस्तो माथि रहेछ क्या। अनि मोबाइल पनि भुइँमा राखेर टक्क लाएर उठेर गएँ होइन। अनि मेरो साथी चाहिँ अगाडि गइसकेको थियो कि म चाहिँ पछाडि भिडियो बनाउँदै आइरहेको थिएँ होइन। अनि त्यस पछाडि गइरहेको थियौँ। खोला चाहिँ अलिकति हाम्रो घरदेखि अलिक टाढा खायो क्या, अलिक भित्र छ होइन। अनि त्यही भएर हिँडिरहेको थियौँ होइन। एकछिनमा चाहिँ हामी खोला पनि आइपुग्यौँ के। हाम्रो खोला चाहिँ यही हो होइन। अनि यहाँ चाहिँ पुरा माछा मार्ने भनेर आएको थियो होइन। मलाई पहिला नि देखेर नि लागेको थियो कि म माछा चाहिँ खै मार्न सक्छु कि सक्दिनँ होला भनेर होइन। हेर्नु न खोला पनि ठिकै छ, त्यस्तो सानो नै होइन। हेर्दा चाहिँ सानो देखिन्छ तर एकदम गहिरो रहेछ क्या होइन। मैले सुरुमा पत्याएको थिएन, पछि भित्र छिर्दा चाहिँ धेरै गहिरो रहेछ। अनि मैले चाहिँ त्यो साइडको के हो त्यो छ क्या त्यो जाली जस्तो, त्यसले उगाउनु पर्ने थियो क्या। त्यसले उगाएर चाहिँ मार्नु पर्ने थियो होइन। अरू मान्छेले गरेको देखेको थियो मैले। आमामामामा के को नि हेर्दा मात्रै त्यस्तो के है, यति गाह्रो होइन। म त उगाउनै नसकेर के होइन। साथीहरू यस्तो हाँस पनि उठिरहेको थियो होइन। सुरुमा चाहिँ क्या सजिलो होला भन्ने लागिरहेको थियो होइन। अन्तिममा त राम झन्नै सासै निकाल्दैन क्या मेरो। अनि त्यो पनि ट्राई गरिरहेको थिएँ होइन। सुरुमा चाहिँ उगाएँ त्यसले नै होइन। एकछिनमा त पानी पनि पर्नु थाल्यो कि हेर्नु साथीहरू कस्तो, अब के भन्नु है। अब एकछिन चाहिँ क्यामेरा अफ गर्नुपर्ने हुन्छ मोबाइल होइन, किनकि पानीले भिज्छ भनेर होइन। एकछिन चाहिँ जालोहरू यस्तो ट्राई गरेको थिएँ कि हान्नलाई। अनि मेरो कपाल देखेर चाहिँ नहाँस्नु होला, किनकि मेरो कपाल सानो पुत्रुक्कको छ होइन। मेरो कपाल त्यो माथि हेर्नु न कस्तो त्यो हुन्छ नि गाईहरूको पुछार जस्तो देखिरहेको छ होइन। त्यो पनि नहाँस्नु होला होइन। के गर्नु, कपाल भनेको त्यस्तै हो, बढिहाल्छ पछि होइन। अनि म चाहिँ पुरा हेरिरहेको थिएँ पानी रोकिन्छ कि भनेर, होइन कि रोकिएन होइन। त्यही भएर एकछिनको लागि चाहिँ क्यामेरा अफ गर्नु पऱ्यो होइन साथीहरू। अनि एकछिन पछि चाहिँ पानी पनि रोक्यो नि त। अनि फेरि क्यामेरा अन गरेँ क्या मैले होइन। अनि हेर्नु न म चाहिँ अब त्यही खोलाको बाटो हिँडिरहेको थिएँ क्या होइन। अनि क्यामेरा बोकेर अनि खोला हिँड्नुपर्छ। अब माछा मार्न आएको मान्छे खोला नहिँडेर कहाँ हिँड्नुहोस् होइन। अनि त्यही भएर खोला टक्क लाएर हिँडिरहेको थिएँ म चाहिँ। अनि एक ठाउँमा चाहिँ माछा पर्ला कि जस्तो गरिरहेको थियो होइन। माछा छ होला जस्तो लागिरहेको थियो क्या। अनि म चाहिँ बल्छी बोकेर हिँडिरहेको थियो। पानी पनि हेर्नु न कम्मरसम्म थियो के। हेर्दा मात्रै सानो खोला भनेको कस्तो गहिरो क्या, कम्मरसम्म थियो है पानी पनि। अनि म चाहिँ हिँडिरहेको थिएँ। अनि त्यस पछाडि मेरो त्यो चाहिँ उगाउने चाहिँ मैले नयाँ बनाएँ कि, त्यो चाहिँ मैले बोक्नै सकिनँ कि, त्यो त मैले हान्नै सकिनँ है। मेरो ज्यानभन्दा नि गरुङ्गो लागेको मलाई त्यो चाहिँ होइन, धेरै गरुङ्गो लाग्यो। अनि मैले चाहिँ आफ्नै स्टाइलको के भन्छ अरे बल्छी भन्दा नि त्यो खै के भन्दा रहेछ क्या त्यो उगाउनेलाई होइन। अनि त्यो माछा उगाउनेलाई मैले चाहिँ त्यो आफ्नै स्टाइलमा बनाएँ के एकछिन बसेर त्यहाँनिर। अनि त्यस पछाडि बनाएँ होइन। अनि त्यस पछाडि म चाहिँ अनि टक्क लाएर हिँडिरहेको थिएँ। मेरो पार्टनर चाहिँ अगाडि दौडिरहेको थियो कि पक्रिनु भन्दा नि मान्ने होइन है। ऊ चाहिँ दौडे गर्छ होइन। म चाहिँ पछाडि यत्रो कपाल यो त्यो, म त यस्तो झात्राङ झुत्रुङ भएको थिएन। अनि त्यस पछाडि मेरो चाहिँ एउटा माछा हेर्नु न साथीहरू, एउटा माछा पर्दाखेरि नि म यति धेरै खुसी लागेको थियो कि, किनकि माछै परेको थिएन है। मैले त दिमाग खराब भइरहेको थियो। सोचेको थिएँ 1 केजी घर लिएर जान्छु भनेको के को नि, जति हेर्दा सजिलो किनेर खाँदा सजिलो हो नि त्यति त मारेर त खान सकिँदैन कि होइन। त्यो पनि कोसिस त गरिरहेको थिएँ मैले होइन। मेरो जाल हेर्नु न कस्तो हाँसै उठ्छ क्या, मलाई त कस्तो कमेडी लागिरहेको छ अहिले हेर्दाखेरि चाहिँ होइन। त्यो पनि मैले कति मेहनतले बनाएको थिएँ क्या होइन, अर्को जाली बोक्न नसकेर है। अनि त्यस पछाडि जालीमा पनि अलिअलि त परिरहेको थियो माछा, के को नि माछा त अलिअलि परिरहेको थियो। अनि त्यस पछाडि परे पनि मेरो बोक्ने ढङ्ग त यो डिप्रेसन रहेछ। अनि त माछाहरू त खोइ टोकरीमा छ कि छैन होइन, त्यो पनि थाहा थिएन कि मलाई चाहिँ होइन।
म त पुरा उगाउने धुनमा मात्रै हिँडिरहेको थिएँ कि हेर्नु न मेरो कम्मरमा चप्पल पनि कम्मरमा अनि सबै कुरा मेरै त्यसमा अनि मेरो पार्टनरले नि बोक्नु त बोक्नु भएको थियो मैले त्यो नसकेको त्यो चाहिँ उहाँले बोक्नु भएको थियो कि होइन अनि त्यसो चाहिँ उहाँले चाहिँ जाली अरू बल्छीहरू पनि बोक्नु भएको थियो होइन मैले चाहिँ चप्पलहरू बोकेको थिएँ होइन ए बाबा रे हो म त वाक्कै भयो क्या होइन माछा पर्छ कि भन्यो पर्दैन बल्ल एउटा परेको थियो त्यसमा त्यति खुसी भयो थियो त्यसपछि त माछा परे त मरिजाउँ है मेरो माछा पनि हेर्नु न म अब टोकरीबाट माछा देखाउँछु होइन मेरो माछा हेर्नु है त मेरो गेटअप मेरो माछा बोक्ने टोकरी हेर्नु ए बाबा रे त्यो माछा पनि के होइन अब खोलामा हिँड्दाखेरि त अब पानी नि कम्मर छ होइन कुनै ठाउँमा त त्योभन्दा नि गहिरो छ नि त माछा त कोल्टे भएपछि त पानी पाएपछि त बगिहाल्छ हिँडिहाल्छ होइन हेर्नु न मेरो माछाको नाममा यति छ है मैले कति हो बिहान हामी त्यही खानासाना खाएर हिँडेको होला होइन त्यहाँदेखि हिँडेर खेतको बाटो आएर खोला आएदेखि पक्रेको माछा है हेर्नु सक्नुहुन्छ कति धेरै छ है त हेर्नु है अब म देखाउँछु तपाईँलाई हेर्नु न उचालेको ढङ्ग हेर्नु न उचालेको कति धेरै माछा होला भनेर हेर्नु न छन्का हाँस पनि उड्ने लाज पनि लाउने हेर्नु न छन्काको माछा त्यो के भन्छ अरे त्यो टोकरी के भन्छ यसलाई त हाम्रो खै म थाहा होइन यसको नाम के हो भनेर होइन पुरा देखाएको माछाको नाम एक सिटै छैन कि एक सिटै छैन भनेको यो खोलामा हेर्नु न यो खोलामा नि छ कि भन्ने सोचेको त के को हुनु नि यो बल्छी थापेको त्यतिकै तुलुङ्गै छ त्यही पनि यसो हानौँ न पाइहाल्छ कि भनेर होइन अन्तिमचोटि अब यसो मन भुलाउनको लागि पाइहाल्छु कि भनेर हानौँ न भनेको है ए बाबाले मेरो जालीको हालत त्यस्तै छ मैले बनाउनु खोजेको चाहिँ एक्ज्याक्टली अर्को खालको थियो क्या अब त्यो समयमा अब अरू केही पनि पाउँदैन त्यही भएर यसले नै बनाइदिएको थियो होइन अनि त्यसरी यसले ट्राई गरौँ न भइहाल्छ कि भनेर अर्को त बोक्नै नसक्ने के म त बोक्नै नसक्ने होइन अनि यसले ट्राई गरेको है के को माछा बनाउने एउटा माछा भयो त मरिजाउँ है अनि मैले ट्राई गरेँ अनि सकिनँ अब मेरो पार्टनरलाई बोलाएँ क्या मैले चाहिँ अनि आउनु त एकचोटि ट्राई गर्नु पाइहाल्नुहुन्छ कि तपाईँले भनेर बोलाएँ होइन अनि उहाँ पनि आउनुभयो उहाँले नि ट्राई गर्नुभयो ए माछा त परेको परै राम यति धेरै पऱ्यो कि पछि त घर जाँदा त एउटा मात्रै तिनङ्ग थियो होइन त्यो पनि अनि पार्टनरले चाहिँ ट्राई गर्नुभयो क्या एकचोटि ट्राई गरौँ न भनेर अनि टक्कलाई ट्राई गरेको के को हुनु नि माछाको नाममा केही पनि थिएन कि खोला नि केही थिएन हुन पनि पानी परिरहेको हुन्छ नि त बाढीले बगायो होला होइन माछाहरूलाई त्यही पनि मेरो रहर होइन कति के नै होला भनेर ओहो खोलामा माछा मार्न जाने भनेर गएको है हे बाबा रे माछाको नाममा केही छैन भनेको खोला त सुनसान है थोपा माछा हुन त मलाई माछा म फर्स्ट टाइम हो कि माछा मार्न गएको अनि त्यसरी म योभन्दा कहिले पनि पहिला यसरी माछा मार्न गएको छैन खोलामा होइन अनि यसको बारेमा मलाई पनि त्यति धेरै ज्ञान थिएन अनि त्यही भएर गएको है पछि त के को माछा पाउने त्यति माछा लिएर हामी घर हिँड्यौँ होइन जङ्गलको बाटो हो नि त अनि त्यही भएर जुका सुका नि लाउँछ मलाई चाहिँ डर लाउँछ क्या जुका सुका देखेर पनि होइन फेरि यो तराईको जुका चाहिँ सानो होइन कि एक बित्ता लामो अझ त्यो भैँसीलाई खाने त्यो जुका त यत्रो लामो क्या आमामा म त देखेर नै सिरिङ भयो है त्यसै पछाडि हामी चाहिँ घरको बाटो लाग्यौँ होइन जङ्गलतिरबाट अनि टक्क लगाएर अब के गर्नु नपाए पनि होइन जङ्गलतिर लाग्यौँ होइन अनि त्यो 2 ट्याङ्ग्रा माछा के गर्नु भनेर छोडिदियौँ हामीले त पकाएन पनि अब त्यो 2 ट्याङ्ग्रा माछा कसले खाने कसले हेर्ने होइन अनि झन् अझ क्या अरू मान्छेहरूले कति धेरै मार्छन् जसरी हामी हिँडेको थियौँ नि त यति धेरै के झ्याम्टा झुम्टी बोकेर होइन अनि त्यसै पछाडि त्यो देखेर क्या मान्छेहरू हाँसिरहेको थिए होइन लास्टमा घर आएर त सबले सोधिरहनु थियो कति मार्यो भनेर होइन हे बाबा रे म त लाज लागेर है के भन्नु र मार्न त एक थोपा मारेको थिएन अनि त्यो पनि मार्यौँ नि 1 केजी मार्यौँ भन्दै हिँड्यौँ होइन अनि त्यसै पछाडि अब के गर्नु होइन त्यो पनि भन्नु त पर्यो अब मार्यौँ भनेर अब मार्न हिँडेको मान्छे लास्टमा त छ्या तिमीहरूले त के गर्यो भनेर हाँस्नु भयो बेसमारी के गर्नु साथीहरू जिन्दगीको पहिलोचोटि माछा मार्न गएको त्यो पनि यस्तो हालत होइन 2 ट्याङ्ग्रा माछा बोकेर घर आउनु पर्यो त्यति भन्दै आजको लागि बिदा हुन्छु बाई बाई से यू गाइजहरू अर्को भिडियोमा फेरि भेटौँला।